नमस्कार साथीहरु, आजको यस भिडियोमा सप्लाई बोर्ड यानि कि कनेक्सन बोर्ड एक्सटेन्सन बोर्ड को बारेमा वायरिङ गर्न सिकाउने छु। आजको भिडियोमा चाहिँ तपाईले एक ठाउँबाट लाइनलाई अर्को ठाउँमा लिएर जानको लागि प्रयोग हुने तपाईलाई एक्सटेन्सन बोर्ड, पावर बोर्ड, डबल पावर सकेट जे भनेर प्रयोग हुन्छ बजारमा त्यसको सबै त्यसमा कनेक्सन कसरी भएको हुन्छ र तपाईले घरमै कनेक्सन कसरी गर्न सक्नुहुन्छ भनेर पनि सिकाउने छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनु होला र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। आउनु साथीहरु, ढिला नगरी आजको भिडियो स्टार्ट गर्न चाहे मैले। सबैभन्दा पहिला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फ्युज इन्डिकेटर स्विच एन्ड डबल पावर सकेट कनेक्सन है त। सबैभन्दा पहिला तपाईँले बजारमा एउटा सनमाइका प्लेट पाउनुहुन्छ, सनमाइका प्लेटमा र तपाईँलाई आवश्यक पर्ने स्विच अनि फाइभ पिनहरू यहाँनिर चित्रमा देखाए जसरी तपाईँले फिटिङ चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर मैले फिटिङ गर्न गइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ एनिमेसनमा एउटा स्विचबाट एउटा फाइभ पिन, एउटा स्विचबाट एउटा फाइभ पिन र अर्को स्विचबाट अर्को फाइभ पिन, तल चारवटा स्विच छन्, चारवटा फाइभ पिन त्यसरी कनेक्सन गरिएको छ। तपाईँहरूले पनि त्यसै गरी कनेक्सन गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले कनेक्सन गर्न प्लेटमा कनेक्सन गरिरहेको छु, एनिमेसन भिडियो मार्फत तपाईँलाई देखाइसकेको छु र साथमा मैले एउटा फ्युज देखाएको छु। फ्युज तपाईँको केही सर्टहरू भयो भने चाहिँ सर्किट ब्रेक गर्नु पऱ्यो भने चाहिँ फ्युज सेफको लागि प्रयोग गरेको छु र इन्डिकेटर चाहिँ इन्डिकेटरको लागि लाइन छ कि छैन भनेर देखाउनको लागि प्रयोग गरेको छु। यहाँले देख्न सक्नुहुन्छ सबैभन्दा अगाडि मैले लाइनको काम गर्नेछु। लाइन लिएर आएर फ्युजमा इन गर्नुपर्ने हुन्छ र फ्युजको एउटा पोइन्टबाट इन गरेर अर्को पोइन्टबाट आउट गरेर तपाईँले प्रत्येक स्विचको तल्लो पोइन्टमा चाहिँ दिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फ्युजबाट प्रत्येक स्विचको तल्लो पोइन्टमा इन हुन गइरहेको छ। एनिमेसनमा तारहरू देख्न सक्नुहुन्छ, मैले रातो तारलाई चाहिँ मैले लाइन यानि कि फेस तार बनाएको छु अनि यहाँनिर देख्न सक्नुहुन्छ इन्डिकेटरलाई पनि तपाईँले फेस दिनुपर्ने हुन्छ अनि एउटा न्युट्रल दिनुपर्ने हुन्छ अनि बल्ल बल्छ है त साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ कनेक्सन हुँदै हुँदैछ, त्यहाँनिर जोडहरूमा तपाईँले त्यसरी चाहिँ कनेक्सन गरिदिनु होला। त्यसपछि अब हाम्रो काम हुन्छ न्युट्रलको काम। यहाँनिर देख्न सक्नुहुन्छ न्युट्रल पनि सबै यहाँनिरबाट न्युट्रल लिएर आएर कहाँ दिनु पऱ्यो भन्दाखेरि सबै तपाईँको त्यो फाइभ पिनको एउटा पोइन्टमा, तपाईँले एउटा पोइन्टमा न्युट्रल दिनु पऱ्यो भने अर्को पोइन्टमा चाहिँ फेस दिनुपर्ने हुन्छ अनि बल्ल तपाईँको तपाईँको आउटपुटमा लिएर जानुपर्ने लाइनहरूमा सप्लाई जाने गर्दछ। त्यसरी हामीले फाइभ पिनको एउटा पोइन्टमा सबै फाइभ पिनको जतिवटा फाइभ पिन छन् एउटा पोइन्टमा चाहिँ हामीले न्युट्रल दिने गर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा न्युट्रल मेन न्युट्रल आएर सबै फाइभ पिनमा र इन्डिकेटरमा पनि तपाईँले दिनु पऱ्यो। एउटा इन्डिकेटरमा एउटा इन्डिकेटरको एउटा पोइन्टमा न्युट्रल भने अर्को पोइन्टमा फेस दिनुपर्ने हुन्छ चित्रमा देखाए जसरी। अब हाम्रो काम हुन्छ अन्तिम काम, यानि कि यहाँनिर अझै नै बाँकी नै छ साथीहरू अन्तिम नबनाउनेलाई। स्विचबाट तपाईँले फाइभ पिनमा दिनुपर्ने काम बाँकी नै छ, देख्न सक्नुहुन्छ स्विचबाट फाइभ पिनमा हामीले दिनुपर्ने हुन्छ कनेक्सन। स्विचको तल्लो पोइन्टमा इन भयो भने स्विचले लाइनलाई अन गरेर माथि दिने गर्दछ, लाइनबाट तपाईँको फाइभ पिनमा लाइन जाने गर्दछ। त्यसैले स्विचको माथिको पोइन्टबाट तल्लो पोइन्टमा हामीले के जोडियो, लाइन जोडियो, माथिको पोइन्टमा चाहिँ आउट भएर तपाईँले लिएर गएर फाइभ पिनको अर्को पोइन्टमा जोडिदिनु पऱ्यो अनि स्विच बटन दबाउँदाखेरि यानि कि बटन दबाउँदाखेरि तपाईँको लाइन माथिदेखि आउट भएर फाइभ पिनमा जाने गर्दछ। यहाँनिर चारवटै फाइभ पिनमा चाहिँ कनेक्सन भइसकेको छ चित्रमा देख्न सक्नुहुन्छ। अब अन्तिम काम यानि कि हाम्रो फाइनल काम ई यानि कि अर्थिङ देख्न सक्नुहुन्छ साइडमा अर्थिङ तार। हामीले सबै फाइभ पिनको एउटा त्यो छुट्टै पोइन्ट अलिभन्दा अलि मोटो पोइन्ट छ त्यहाँनिर लगेर हामीले सबै चारवटै फाइभ पिनमा हामीले दिनुपर्ने हुन्छ अर्थिङलाई पनि साथीहरू। अर्थिङ पनि सबै सेफको लागि प्रयोग गर्ने गरिन्छ, अर्थिङ पनि तपाईँले गरिदिनु होला सबै फाइभ पिनमा। र साथीहरू यहाँनिर एनिमेसन भिडियोमा अर्थिङ हुने क्रम जारी नै छ साथीहरू। र साथीहरू आजको भिडियो मन परिरहेको छ, तपाईँलाई हेल्पफुल भइरहेको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर
छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गर्दिनु होला यस्तो गर्नु भयो भने चाहिँ हामीले यस्तै भिडियोहरू हाल्न अनि चाहिँ हाम्रो भिडियोमा हाम्रो च्यानलमा अपलोड गर्न हामीलाई हौसला मिल्नेछ साथीहरू अनि भन्दिनुस् हामीलाई आगामी दिनहरुमा कस्तो कस्तो भिडियोहरु हाल्दा ठीक होला तपाईलाई हेल्पफुल होला तपाईलाई के अपठ्यारो परेको छ इलेक्ट्रिसियनको काम गर्नुहुन्छ प्लम्बिङको काम गर्नुहुन्छ भने चाहिँ कस्तो भिडियोहरु हाल्दा ठीक होला त्यो पनि सुझाव सल्लाह पनि कमेन्ट बक्समा दिनु होला भन्न चाहे र भिडियो मन पर्यो भने सामाजिक सञ्जालहरुमा चाहिँ शेयर चाहिँ गरिदिनु होला भन्न चाहे हस साथीहरु आजको भिडियो यति नै थियो मन परे भिडियोलाई लाइक पक्कै गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहे हस त धन्यवाद।